धर्म, ज्योतिष र वास्तु सम्बन्धी भिडियोहरू हेर्नको लागि हाम्रो ज्योतिष युट्युब च्यानललाई सब्स्क्राइब गर्नुहोस् र छेउमा रहेको बेल आइकनलाई पनि दबाउनुहोस् र अल लेखिएको ठाउँमा थिच्नुहोस्। नमस्कार, हाम्रो ज्योतिष युट्युब च्यानलको आजको अर्को नयाँ भिडियोमा तपाईँलाई स्वागत छ। धर्म, ज्योतिष र वास्तु सम्बन्धी विभिन्न विषयवस्तुका भिडियोहरू राख्ने क्रममा आज पनि म तपाईँको लागि निकै उपयोगी भिडियोको साथमा उपस्थित भएको छु। आशा छ तपाईँलाई आजको भिडियो पनि मनपर्नेछ। तपाईँलाई भिडियो राम्रो लाग्यो भने लाइक र सेयर गर्नुहोला। साथै तपाईँले हामीलाई कुन ठाउँबाट हेर्नुहुन्छ तल कमेन्ट पनि गर्नुहोला र च्यानलमा तपाईँ नयाँ हुनुहुन्छ भने अहिले नै सब्स्क्राइब पनि गर्नुहोला। आजको भिडियोमा तपाईँको दाँतको बिचमा खाली भाग रहेको छ भने त्यसको अर्थ के हुन्छ त भन्ने विषयमा चर्चा गर्दैछु। सामुद्रिक शास्त्रका अनुसार जुन व्यक्तिको दाँतको बिचमा खाली भाग हुन्छ उनीहरूको भाग्यफल तथा स्वभाव कस्तो हुन्छ भनेर टिप्पणी गरेको पाइन्छ। पहिला मिलेका तथा चम्किला दाँत हुने मानिसको भाग्यफल कस्तो हुन्छ त यो जानौ। सामुद्रिक शास्त्रका अनुसार जुन व्यक्तिको दाँत समान रूपका हुन्छन्, चम्किला हुन्छन्, त्यस्ता व्यक्तिहरू सुखसँग जीवन व्यतीत गर्ने खालका हुन्छन् भनिएको छ। शास्त्रका अनुसार मिलेका दाँत र चम्किला दाँत हुनेहरूको जीवनशैली सुखमय तरिकाले व्यतीत हुने बताइएको छ। यस्ता खालका व्यक्तिहरूलाई कुनै पनि प्रकारको समस्या पर्दैन भन्ने मान्यता रहेको छ। यिनीहरू एकदमै पैसा खर्च गर्ने विषयमा सावधानी अपनाउँछन् र तीक्ष्ण दिमाग भएका हुन्छन् भन्ने मान्यता रहेको छ। अब लागौँ दाँतको बिचमा खाली भाग हुनेहरूको भाग्य कस्तो हुन्छ त यो जान्नतर्फ। दाँतको बिचमा खाली हुनेहरू भाग्यमानी हुन्छन्। शास्त्रका अनुसार जुन व्यक्तिमा दुईवटा दाँत बिचको भाग खाली हुन्छ यस्ता मानिसहरू बुद्धिमान हुन्छन् तथा ऊर्जावान हुन्छन् भनिएको छ। यस्ता मानिसहरू आफ्नो बुद्धि विवेकले परिश्रम गरी जीवनमा धेरै प्रगति गर्छन् भन्ने मान्यता रहेको छ। तर उनीहरूको जीवनमा धेरै समयमा कठिनाइहरू पनि आउने गर्दछन्। तर त्यस्ता कठिनाइहरूलाई उनीहरूले पार गर्दै अगाडि बढ्छन् भन्ने मान्यता छ। दाँतको बीज भाग खाली हुने मानिसहरू खुल्ला विचार भएका हुन्छन्। आफ्नो मनको कुरा अरूलाई भन्न लाज मान्दैनन्। सुन्दरताको विषयमा सजग हुनुका साथै खानपिनमा भने अत्यन्तै शौखिन खालका हुन्छन्। यिनीहरूलाई विभिन्न प्रकारका खानेकुराहरू खान मनपर्छ। यस्ता खालका व्यक्तिहरूलाई कसैले सजिलैसँग झुक्क्याउन सक्दैन भनिएको छ। पैसाको विषयमा पनि यस्ता खाले मानिसहरू अन्य मानिसभन्दा अलि बढी चतुर स्वभावका हुन्छन् भन्ने मान्यता रहेको छ। हवस् त, आजको भिडियोमा मैले यति नै प्रस्तुत गरेँ। तपाईँलाई आजको भिडियो कस्तो लाग्यो? भिडियो मन परेको भए लाइक र सेयर गर्नुहोला। साथै तपाईँले हामीलाई कुन ठाउँबाट हेर्नु भएको छ तलको कमेन्ट बक्समा कमेन्ट पनि गर्नुहोला। धर्म, ज्योतिष र वास्तु सम्बन्धी भिडियोहरू हेर्न मनपर्छ भने हाम्रो च्यानललाई सब्स्क्राइब पनि गर्नुहोला। धर्म, ज्योतिष र वास्तु सम्बन्धी भिडियोहरू हेर्नको लागि हाम्रो ज्योतिष युट्युब च्यानललाई सब्स्क्राइब गर्नुहोस् र छेउमा रहेको बेल आइकनलाई पनि दबाउनुहोस् र अल लेखिएको ठाउँमा थिच्नुहोस्।